हामी दोस्रो सेसनमा प्रवेश गऱ्यौँ। अलिकति हामी थोरै यो आँखा नाक कान मस्तिष्क सबैलाई काम दिन्छ। यसले हातले शिरले हातलाई प्रेस दिने, आफूले सास तानेर रोक्न सकेसम्म समय जति प्रेस दिने। अब सास फ्याँक्दै अगाडि आउने। फेरि पछाडि फेरि अगाडि। आफूले गरेको काममा एकदम लाभान्वित हुँदै हुँदै आफू साक्षी बनिरहने, कहिल्यै पनि नछोड्ने। अब बायाँ साइडमा अब अगाडि। अर्को हातले अब आँखा बिस्तारै पूर्ण रूपले घुमाउने, एकदम तल अनि देब्रेतिर बिस्तारै साले पुरै घुमाउने, हुँदै माथितिर लैजाने, एकदम पुरै घुमाउने। एकदम आँखालाई वृत्ताकारमा घुमाउने। माथितिर हेर्दाखेरि पुरै उँधोतिर तन्कियोस्, अनि फेरि तल हेर्दा माथितिर तन्कियोस्। यसरी जता हेरेका छौँ त्यसको विपरीतपट्टि राम्ररी तन्किएको यो अवस्था। फेरि उल्टा पनि यसै गरी जति उल्टा घुमाएका छौँ त्यति नै उल्टा पनि घुमाऊ। हाम्रो अनमोल शरीरसँग, परमात्मा शरीरको विराट पुरुषसँग हामी जोडिरहेका छौँ।
सारा दृश्यमान जगत परमात्मा स्वरूप हो। अरू कोही कसैको दाल गल्ने वाला छैन यहाँ। अब आँखा बन्द गरौँ। विश्राम। हाम्रो ध्यानको समय आइसकेको छ। अब हामी ध्यान मुद्रामा बस्छौँ। आसन सजिलो। हातलाई ज्ञान मुद्रा, वायु मुद्रा अथवा ध्यान मुद्रा। आँखालाई बन्द गरौँ र शिरबाट पाउसम्म सरसर तयार गर्दै जाउँ। मैले धेरैपल्ट भनिरहन, भनिसकेको छ। आफ्नो यात्रा आफूले गरौँ। यसरी सरसर टेपिलिसकेपछि अनि श्वास प्रश्वाससँग नाकको टुप्पोमा याद जमाएर जोडिरहने, गहिरिएर जोडिने। त्यहाँ के हुन्छ, के देख्न पाइन्छ त्यसमा नभुलिने। एकदम आफू श्वास प्रश्वाससँग जोडिए गर्ने। एकदम शरीर के छ, मूला बन्द गरेर बस्न सजिलो हुन्छ। एकदम स्थिर, एकदम स्थिर।
अब हामी बिस्तारै हाम्रो मनलाई ध्यानको स्थितिबाट उतारौं, हाम्रो शरीरलाई सरसर्ती हेरौं, सक्रिय बनाऊं, अनि हातलाई उठाऊं, दुई हात रगडौं, हातकला रगडौं, तातो हातकलाले आँखा सेकौं, हातकलाभित्र आँखा खोल्दै एकछिन हातकलाको तातो आँखामा दिँदै फेरि आँखा बन्द गरेर अनुहार मालिस गर्ने। हात हेर्दै दुई हात जोडौं। हामीले गरेका प्राणायाम ध्यान योगासनबाट सम्पूर्ण विश्वभरिका प्राणीको कल्याण भइरहोस्, सम्पूर्ण निरोगी बन, सबैलाई शान्ति भइरहोस्, सबै सुखको अनुभूति गरून्। हे सद्गुरु महाराज, हजुरलाई बारम्बार नमन छ। अब हाम्रो साधनापट्टिको समय सकियो, अब हामी चर्चापट्टि जान्छौं। आजको चर्चा हाम्रो कर्मकाण्डको चर्चा थियो। सन्तोष गुरु को उपस्थिति भएको छैन प्यारा। मैले उहाँलाई भर्खरै फोन पनि गरेँ, उठेन, अनि सम्झाएको पनि छु बुधबार कर्मकाण्ड संस्कारका बारेमा बोल्नुपर्छ भनेर। यो टाढा लानु न। आजको कर्मकाण्ड संस्कार बारेमा अब दिल्ली गुरुदेवलाई आग्रह नगरे कसलाई गर्ने हो। ज्ञान वृद्ध, ज्ञान भरिपूर्ण संस्कारकै बारेमा पनि हामीले यो संस्कारको वैज्ञानिकताका आधारमा पनि कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। हाम्रो सनातन वैदिक विवेचना अन्तर्गतमा सनातन परम्परामा संस्कारहरूले कति धेरै ठुलो महत्त्व राख्दछन् र मान्छेलाई बुझाउँदाखेरि, अहिलेको समाजलाई बुझाउँदाखेरि कसरी हामीले बुझाउने। म हिजो एउटा पूजामा गएको थिएँ, छोटो कुरा राख्छु म। पूजामा जाँदाखेरि हामीलाई प्रसाद खायौँ र एकछिन पछाडि एकजना 16 वर्षको भन्नुभयो। पछि मैले उहाँलाई सोधेँ कति वर्ष भाइ भनेर। 16 वर्षको छेत्रीको छोरो हुनुहुन्थ्यो। उहाँलाई पूजाको पञ्चामृत हातमा राखिदिनु भयो। उसले के गर्ने भनेर सोध्यो। पञ्चामृत के गर्ने भनेर सोध्यो। उसलाई यो ज्ञान छैन। अब 16 वर्षको मान्छेलाई यो ज्ञान नहुनु, हामीले बुझाउन सकेनौँ, के गर्न सकेनौँ, यो पनि एकदम मनमा कस्तो खड्गियो। र मैले यति कुराकानी सुनाएँ यहाँनिर। संस्कार पद्धति, कर्मकाण्ड, यसका वैज्ञानिक अवस्था, हाम्रा राम्रा कुराहरू हामी यहाँबाट राख्छौँ र सबै रेकर्डेड हुन्छन् र ती रेकर्ड हामी फेरि हरेक दिन युट्युबमा राख्दै गरेका छौँ। यसलाई व्यवस्थित बनाउँदै अगाडि लिएर जाने जमर्को गरेका छौँ। यो कुरा हामी सबैलाई अवगत छ र डिलराम गौतम गुरुदेवलाई आग्रह गर्यौँ हामीले यिनै संस्कार कर्मकाण्डका बारेमा कुराकानी राख्नका लागि। सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
सँगसँगै उपभोग गर्न सकौं, सँगसँगै तेजस्वी बनौं, एक आपसमा सबैको विद्वेष नहोस्, एक आपसमा सहजता होस्, यो उपनिषदको महान वाक्य सँगसँगै हाम्रो बिहानको यो योग, प्राणायाम, आसनका कार्यक्रम पश्चात हामी थोरै चिन्तन गर्ने गर्दछौं। यो चिन्तनमा आज हाम्रो संस्कारको बारेमा चिन्तनको समय पर्न गएको रहेछ। संस्कार संसारका सबै प्राणीहरूको, सबै मानिसहरूको अमूल्य कुरा हो। त्यस संसारमै सबैको आफ्नो आफ्नो संस्कार पनि छ। तर जो हामी यहाँ बसेका छौं, अब हामी मात्रै संस्कारी हो कि अन्यत्रका संस्कारी होइनन् कि जस्तो पनि लाग्न सक्छ। त्यसैले संस्कार भनेको संस्कारका सबै मानिसहरूको अमूल्य निधि हो। तर हामी चाहिँ सनातन संस्कार पद्धति भित्रका मानिसहरू हौं। अर्थात् भनेपछि मानव सबै सनातन हुन् कि हामी मात्रै सनातन हौं त भन्ने फेरि प्रश्न उठ्न सक्छ। त्यसमा पनि अब सनातन भन्ने बित्तिकै सनातन सबै हामी सनातन नै हौं। धरतीको यावत चीज सनातन नै छ। तर हामी चाहिँ त्यो सनातन भित्र पनि वैदिक सनातन अवधारणा भित्र, वैदिक सूत्र भित्र बाँधिएका मानिस हौं। त्यसैले हाम्रो संस्कार वैदिक सनातन संस्कार हो र वैदिक सनातन संस्कार भित्र रहेका ती संस्कारहरूको चिन्तन गर्दाखेरि हामी चाहिँ नि वैदिक संस्कार भन्ने बित्तिकै हामी के बुझ्छौं भन्दाखेरि हामी अध्यात्मसँग सम्बन्धित संस्कार भन्ने बुझ्छौं। वैदिक संस्कार अध्यात्ममा आधारित छ। अब अध्यात्म संस्कार भन्ने बित्तिकै हामीले हाम्रा संस्कारहरू नित्य, नैमित्तिक र काम्यसँग जोडिएका संस्कारहरू छन् हाम्रा। त्यसैले विशेषतः वैदिक संस्कारसँग जोडिएको नित्य संस्कार भित्र पर्ने जो संस्कार हो त्यो त अहिले हामीले निर्वाह गरिराख्यौं। बिहान सबेरै उठ्ने, यो उठ्नु पनि एउटा संस्कार हो। तर कसरी उठ्ने त भन्ने कुरा हामीलाई चाहिँ नि हाम्रा वैदिक सनातन शास्त्रहरूले बताइदिए। तिमी उल्टे फर्केर उठ्ने हो या सिधै उठ्ने हो, त्यहाँ लेखिदिएको छ। कसरी हात टेकेर उठ्ने, उठिसकेपछि पहिलो काम तिम्रो के हो त भन्दाखेरि आफ्ना आँखा खुलेका छन्, त्यो आँखा खोल्दा नै ईश्वरमय जगत देखेर उठ्ने। त त्यो संस्कार हो भने, स्वीकार गरियो भने के संस्कार हुन्छ। त्यसैले त्यो माता पिता त्यो संस्कार भित्र बसेका छन् भने त ऊ जुरुक्क उठ्दाखेरि पहिलो पटक आँखा खोल्दाखेरि ओम नमः शिवाय भन्ला, श्रीराम भन्ला, केही त भन्ला। त्यो नजिकमा बसेको बालकले त्यो कुरा देख्छ, बच्चाले त्यो कुरा देख्छ। देखेपछि त्यसले सिक्छ। हरेक पटक उठ्दाखेरि कुनै न कुनै देवत्वको नाम लिएर ऊ उड्छ। किनभने उसको हरेक श्वास प्रश्वासमा राम छ, हरेक श्वास प्रश्वासमा शिव छ भन्ने कुरा त त्यो प्रौढ व्यक्तिले मात्रै थाहा पाउने। त्यसैले उल्लेख गरेका आनी बानीहरू बालकहरूले सिक्छन्। त्यसैले त्यो सिक्नु चाहिँ संस्कार हो। नित्य संस्कार चाहिँ
सिक्नु हो र त्यसमा अभ्यस्त भएर जब बानी हुन्छ त्यो बानी भइसकेपछि त्यो संस्कारका रूपमा परिवर्तन हुन्छ। त्यसैले वैदिक संस्कारका हरेक व्यवहारहरू अध्यात्ममा जोडिएका हुन्छन्। किनभने मेरो श्वास प्रश्वास मेरो शरीरलाई चलाउने भित्री कुरा हो, तर त्यसको शक्ति चाहिँ ईश्वर हो भन्ने कुराको बोध अध्यात्मले मात्रै गराउने भएको हुनाले वैदिक संस्कार हाम्रो यो शरीरलाई चलाउने मूल शक्तिसँग सम्बन्धित भएर बसेको छ। त्यसैले त्यही संस्कार हाम्रो है, जसरी हामी एउटा सामान्य रूपमा बुझ्दाखेरि खाना बन्छ, त्यो बनेको खानालाई सबैभन्दा पहिला गएर दर्शन गरेर मात्रै हामी भोजन किन गर्छौं त? अरू व्यक्तिहरू जो चाहिँ नि अध्यात्ममा लागेका छैनन्, उनीहरूले त आफ्नो अगाडि आएको खानालाई चम्चाले हो, हातले हो, सबैभन्दा पहिला कहाँ लान्छ? मुखैमा लान्छ अथवा औलो राखेर जिब्रोमा लगेर टेस्ट गर्छ। तर हामी के गर्छौं त भन्दा जे बनेको छ त्यो ब्रह्म हो, त्यसैले त्यो ब्रह्मको हो, त्यसैले उसलाई मैले समर्पण गरेर खानुपर्छ भनेर सबैभन्दा पहिला त हामी ईश्वरलाई स्मरण गर्छौं। हामीलाई त अप्सानी लाउन सिकाएको छ हैन? त्यसैले त्यो जल लिएर वरिपरि घुमाएर यो भोजनलाई शुद्धिकरण गर्ने, यहाँ आएका नराम्रा चिजहरू अब यो रेखादेखि भित्र नआउने भनेर हामीले ती कुरा देख्छौं। त त्यो गरेको किन गरेको त भन्दा त्यो हाम्रो संस्कार हो। त्यो संस्कार के भने हाम्रो आदत हो, हाम्रो बानी हो, हाम्रो चाहिँ जीवनमा त्यो अभिन्न रूपमा बसिसकेको एउटा कुरा हो। त्यो जीवनमा अभिन्न रूपमा जब बसिसक्छ त्यतिखेर मात्रै त्यो के हुन्छ? संस्कार हुन्छ। तर त्यो बाहिरका मान्छेहरूले वैदिक संस्कार भन्दा बाहिरका मानिसहरूले, बाहिरको भनेको वैदिक सनातन संस्कार भन्दा बाहिरका मानिसहरूलाई त यो कुरा थाहा हुँदैन, यो के गरिरहेका छन् भन्ने कुरा हैन? जब हामीले पानी लिन्छौं, त्यो हातमा पानी लिँदाखेरि त्यो हामी मन्त्रको अभिमन्त्रण गर्छौं, त्यो मन्त्र र त्यो पानीको संयोगले त्यहाँ एक किसिमको ऊर्जा प्रदान हुन्छ, विद्युत प्रवाह हुन्छ। त्यो पानीको रेखा हामीले लगाउँदाखेरि त्यसलाई नागेर भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनीहरू प्रवेश गर्न नसक्ने भएको हुनाले आखिर त्यो हामी जे खान्छौं त्यो खानेकुरालाई सत्वमय बनाउनका लागि अरूलाई त्यहाँ प्रवेश गर्न नदिने हो। त्यो हामीले गरिरहेका हुन्छौं, त्यो एउटा संस्कार हो। त त्यो संस्कारमा किन बसो भने त्यो बुझेको हुनाले बसो। किनभने यहाँ त करोडौं किसिमका राम्रा र नराम्रा कुराहरू चलिरहेका हुन्छन्। मन्त्र, जल र अग्नि, यी तीनटा कुराका कारणबाट नराम्रा कुरा हट्ने। हामी पूजा पाठ गर्न बस्दाखेरि अग्नि प्रज्वलित गरिरहेका हुन्छौं, हामी पूजा पाठ गर्नका लागि जललाई अभिमन्त्रण गरिरहेका हुन्छौं र त्यहाँ सरस्यौ छर्ने, जल अभिमन्त्रण गर्ने, अग्नि बाल्ने कुरा के हो त भन्दा हाम्रो त्यो यज्ञमा भूत यज्ञ नहोस् अथवा चाहिँ भूत प्रेत पिशाचसँग सम्बन्धित यज्ञ नहोस्, हाम्रो त्यो यज्ञमा देव यज्ञ होस्, देव ऊर्जा चाहिँ त्यहाँ प्राप्त होस् भनेर सरस्यौ छर्या छौं। जल चाहिँ त्यो देवा गरेर त्यो शुद्ध गरेको जललाई हामीले चाहिँ अपवित्र पवित्रोभा गरेका छौं। अनि त्यसपछि शरीरलाई गरेका छौं, त्यसपछि टीका लगाएका छौं। भनिसकेपछि त्यहाँ देवत्व शरीर बनाएर हामी त्यहाँ बसेका छौं। तर वैदिक सनातन सभ्यतालाई नबुझेको मानिसले त त्यहाँ के देख्छ भने वायात देख्छ। किनभने त्यो संस्कार त वैदिक सनातन संस्कारभित्र मात्रै छ। त्यो संस्कार भनेको आदत, मैले भने नि निरन्तर रूपमा आत्मागत व्यवहार, आत्मागत कर्मलाई हामीले आध्यात्मिक संस्कारमा, संस्कार त कर्म हो नि, निरन्तरको कर्म, श्वास फेर्नु पनि कर्म, आँखा झिमझिमाउनु कर्म, ती सम्पूर्ण कर्म त संस्कार हो। यसरी बसेको मानिसले त्यो खाने भोजनलाई पनि ईश्वरमय देख्ने हुनाले बाहिरको मानिसले अथवा वैदिक संस्कार भन्दा बाहिरको मान्छेले वायात देख्न सक्छ। किनभने उसले आफ्नो शरीरभित्रको शरीर देखेको हुँदैन र त्यो शरीरलाई योग्य बनाउने
उसका क्रियाकलापहरू नै संस्कार हुन्। त्यसैले हाम्रा वैदिक संस्कारहरू अन्तर्मुखी संस्कार हुन्, आध्यात्मिक संस्कार हुन्। त्यसैले यो आध्यात्मिक संस्कारमा जब हामी चाहिँ नि चर्चा गर्छौं, त्यहाँ हामी कर्मकाण्डसँग सम्बन्धित भएर किन यो आजको कार्यक्रम चल्न लागिरहेको थियो भने कर्मकाण्ड, कर्मस्य काण्ड, कर्मकाण्ड। अब हाम्रो सामान्य बुद्धि र सामान्य विवेकले कर्मकाण्डलाई निश्चित रूपमा एउटा पूजामा बसेको बेलाको मात्रै हामीले अनुमान गरिरहेका हुन्छौं। तर कर्मकाण्ड भनेको चाहिँ हाम्रो दैनिक कर्मसँग सम्बन्धित हुन्छ क्या। काण्ड भनेको विधि हो र त्यो विधि अन्तर्मुखी विधि भएको हुनाले, हरेक कर्मको काण्ड भएको हुनाले त्यसलाई कर्मकाण्ड भनिन्छ हैन। त्यसैले जुन व्यावहारिक कर्मकाण्डमा हामी जान्छौं, त्यो चाहिँ नि हामी त्यो कर्मकाण्डमा टक्क गएर बस्दाखेरि कसरी बस्ने, बसिसकेपछि के गर्ने हैन, के गर्ने त सबैभन्दा पहिला हामी पूजामा बस्ने भयौं अथवा कसै कहाँ हामीले पूजा अर्चना गराउन गयौं। त्यहाँ गएर बस्दाखेरिका विधान, किन पुसै ओछ्याउँदैछौं, किन शिखा बन्धन गर्दैछौं, किन शिखा राखेका हौं, त्यहाँबाट सुरु गर्छौं त हामी हरेक कर्ममा त हैन। त्यसैले कर्मकाण्ड नै के हो? संस्कार विधि हो, संस्कार विधि हो हैन। जस्तो अब गर्भाधान एउटा सामान्य रूपमा हामीले विचार गर्दाखेरि गर्भाधान बच्चा जन्माउनका लागि गरिने संस्कार चाहिँ के हो त? के का लागि हामी गर्दैछौँ? यो पनि कर्मकाण्ड नै हो। यो कर्मकाण्ड भन्दा बाहिरको संस्कार होइन। किन गर्दैछौँ भन्दाखेरि पिताको शरीरभित्र त्यो जीवले वीर्यका रूपमा जन्म लिएको छ। पिताको शरीरभित्र वीर्यले जन्म लिएको छ। यो त तेस्रो जन्म हो। बुवाको शरीरभित्र गएर वीर्यका रूपमा गएर बसेको छ। अब त्यसलाई हामी फेरि के गर्दैछौँ? उसको जीवनलाई, उसको त्यहाँबाट अब त्यो बुवाको शरीरबाट उसको चाहिँ समाप्त हुन्छ, मृत्यु हुन्छ। त कहाँ गएर जन्मन्छ त भन्दा आमाको गर्भमा गएर ऊ अब फेरि जन्म लिँदैछ। त्यो जन्म संस्कार हो, त्यो जात कर्म भनेको नि, गर्भाधान कर्म भनेको। र बुबाको गर्भबाट ऊ आमाको गर्भमा आउने बेलामा हामी के गर्छौँ भन्दा गर्भको प्रशोधन गर्छौँ। संस्कार भनेको प्रशोधन पनि हैन, संस्कार एउटा प्रशोधन हो। अब सजिलो गरी बुझ्दाखेरि संस्कार के हो त भन्दा माज्नु हो क्या, परिमार्जन गर्नु, परिमार्जन गर्नु हो। त्यसलाई स्वच्छ बनाउने कर्मको नाम हो संस्कार। त्यसैले जब हामी लोटा माझेर पानी राख्छौं अनि मात्रै त्यो पानी शुद्ध हुन्छ। त्यस्तै त्यो बुबाको शरीरमा बसेको वीर्यलाई आमाको गर्भमा ल्याउनका लागि, आमाको गर्भाशयलाई, आमाको शरीरलाई शुद्ध र पवित्र राख्नका लागि र वीर्यमा आएका, अब त्यो वीर्यमा प्रवेश गर्दाखेरि बुवाले गरेका कर्म संस्कारहरूका कारणबाट त्यहाँ पनि विक्षेपहरू बसेका हुन्छन्। त्यसलाई शोधन गर्नका लागि हामी जात कर्म गर्छौं। समय यसर्थ अब अन्तिम मिनेट रहेको छ। हजुरले टुङ्ग्याउँदै अनि शान्ति पाठ गरिदिनु होला। अन्तिम 1 मिनेट मात्रै बाँकी छ। यसरी हामीले संस्कार के रहेछ त भन्ने बुझाउनको लागि यो चर्चा गरिया हो। त्यसैले संस्कार अभिन्न हाम्रो व्यवहारको अविच्छिन्न शुद्ध र पवित्र रहने कर्म हो। हरेक कर्महरू हाम्रा वैदिक सनातन मित्रका आध्यात्मिक कर्म हुन् र ती आध्यात्मिक कर्म नै हाम्रा संस्कार हुन् भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी सदैव सुखी र प्रसन्न भएर अन्तर्मुखी हाम्रो शरीरभित्रको